Boosted. Like, you know, where we go. Boosted. It's a sunglass. Boosted. Jaha 5 mahina pahila 3 mahina agadi jaha thiyo tyahi bhayo bike yaar feri yaar. कल निकाल्ने बाइक र अब यार यार ट्राफिक बीचमा आएर बसेको के गर्नुपर्छ कसो गर्नुपर्छ अनि के सबैलाई मन देखिने सम्झना छ सबैजना सन्चै आरामै हुनुहुन्छ होला म पनि एकदम ठिक छु है आज चाहिँ मैले चाहिँ जे जहिले पनि घरबाट ब्लग सुरु गर्ने नि त आज चाहिँ मैले बाहिर ओपन गरिदिएको कि आज ह्याप्पी स्याटरडे पनि हो नि त आज स्पेसल होइन स्याटरडेको दिन अलि स्पेसल गरौँ भनेर घरबाट गर्ने आज चाहिँ घर बाहिरबाट गरिदिएको कि हिजो चाहिँ हामी जे उता खोलातिर गइएको थियो नि त बाइक ध्वस्त भइसक्यो गएर बाइकहरू बनाउन छ गएर एकपल्ट राजन दाइकोमा बाइक बनाउँछु आज फेरि शनिबार पनि हो नि त अब पसलहरू सबै बन्द हुन्छ दाइले छिटो छिटो गरेर आऊ भन्दै हुनुहुन्थ्यो ढिलो भइसक्यो अब झ्यापझुप गरेर पहिला बाइक बनाउँछु यस्तरी बाङ्गे थियो क्या हेर्नु पर्दैन अरे पर्दैन सिधा हुन्छ क्या यत्तिकै आजको फेरि दिन पनि टेन्सन हजुर फेरि दाइ फेरि निस्किन लाउनु भयो रहेछ धन्न ठ्याक्कै गुड टाइममा आयो रहेछ यार म यार अन्त त गाह्रो पर्दो रहेछ त गाह्रो छ गाह्रो भयो त भयो भयो के टाइम गर्ने भनेको अरे मिल्यो यार यो नगर्न पर्दो रहेछ मिल्यो है मिल्यो बन हेर्दा अहिले यो फेर्न परेन जियोस् म त फेर्न पर्ला जस्तो लाग्थ्यो हल्का बाङ्गे त देखिँदो रहेछ केही पनि भएन यति भएपछि मिल्यो ल राजन दाइ ल राम्रोसँग जानु भाउजूलाई पनि लिएर जाने हो कि के हो ल ल गयो है त ल धन्न बन हेर यति भएपछि भयो ओ बाइकको सब बनाउनु पर्ने छ ल गयो निस्क्यो दाइ अगाडिको पनि धोल्दै थियो दाइले टाइट गरिदिनु है यति बसी भयो बाइक मिठो ल यति बसी चल्छ अब कस्तो बाङ्गे देख्यो जस्तो लाग्यो क्या अगाडिको टाउको यार भाइ छ यार बाइक धुन पायो भने चाहिँ पानी नरहेछ कि त्यहाँ फेरि यार बाइक हाम्रो भाइले धोइदिँदैछ कस्तो दामी चल्दै यार लास्ट कोरो भएको थियो नि त बाइक लिन आऊ न मलाई चौकी ल बाइक समात्यो यार फेरि यार यस्तो ज्याउ भयो यार जहाँ 5 महिना पहिला 3 महिना अगाडि जहाँ थियो त्यहीँ भयो बाइक यार फेरि यार अब कसरी छुटाउने यार धुँदा धुँदै ट्राफिक सरहरू आएर निकालिदिनु भयो क्या यार यस्तो यार छ्या अब बाइक यस्तो नबनाउने यार फेरि चौकी धाउनु पऱ्यो यार अब घर कति गाली गर्ने है दाइलाई फोन हानेको के राजन दाइले बाइक त फिट हान्नु पऱ्यो दाइ यार बाइक नै समात्यो यार बाइक नै समात्यो के झ्याउ भयो अब के गर्नु त अब कहिले निकाल्ने बाइक यार अब यार अविनाश दिन आएछ जान्छु अब कटरबरतिर साथीहरूसँग गाह्रो भयो यार तिम्रो ब्लग हेर्दै रहेछ क्या होला झ्याउ भयो यार लास्टै जाउ भयो यार यहाँ ट्राफिक बिचमा आएर बसेको के गर्नुपर्छ कसो गर्नुपर्छ अनि के अब आज शनिबार भयो नि त अब आज मिलेन अनि अब भोलि अब मिल्ने कुरै भएन अब भोलि अब चुनाव छ अरे त्यो कलेजको होला चुनाव अब पर्सि आइज भन्दै हुनुहुन्थ्यो कि आज यसो भन्ने कुरा गरिराखेको थिएँ मैले अब आज ननिस्किने नै भयो आज शनिबार भयो अब भोलि अब त्यो चुनावकोले गर्दा भोलि पनि नआऊ भन्नुपर्छ अब सायद पर्सि नै होला बाइक निकाल्ने सबै सामानहरू लर फेर्ने भन्दै हुनुहुन्थ्यो त्यही चौकीमा लर सबै सामानहरू लर फेर्न पर्छ अरे अब साधन पनि छैन नि त त्यही भएर अब हाम्रै मिलनको अब बाइक लिएर जाऊँ भन्ने कुराले अब यसो अब बाइक समात्यो भने त्यत्तिकै बस्ने कुरा त भएन अब त्यही भएर यसो माइन्ड पनि फ्रेस हुन्छ घर जान्छु भन्ने कुरा गर्दा फेरि बाहुनथानतिर जाऊँ न भन्ने कुरा भयो अब समात्यो त समात्यो होइन मिलन हो त कहिलेकाहीँ हुन्छ मेरै मिस्टेक हो मैले त्यस्तो गराएर हिँड्न नहुने हो
अब भयो त भयो के गर्ने अब अब जान्छौँ बान्थानतिर सर्दा जान्छौँ अब बाइक पर्सि निस्किन्छ होला सायद अब केही गरेर पनि निस्केन के केही गरेर पनि नहुँदो रहेछ त्यही हो अब पर्सि निकाल्छौँ अब यहाँ हाम्रो मिलनको बाइकमा फेरि पेट्रोल थिएन त्यो अरे पेट्रोल लिएर आएको अब यो पेट्रोल हाल्छौँ त मिलनको बाइकमा सर्र जान्छौँ चिल भएर आइदिनु पऱ्यो बान्थानतिर गएर कस्तो झुम्म हाने खाके बाइक नबसेखेरि के नभए जस्तो हुन्छ नि त पहिला पनि चौकीमा परेको बाइक थैट घरभन्दा बढी बाइक चौकीमा बस्न लाग्यो मिलनको बाइक फेरि झन् न मिलनको बाइकहरू पेट्रोल हाल्छौँ मिलनको बाइक लिएर जान्छ के गर्नु त गाह्रो पऱ्यो यार आज यार झन् यार थैट के सोचेको थिएँ आज मैले जे सोचेको थिएँ के भयो के भयो गाह्रो छ पहिला चाहिँ अब हाम्रो घर जान्छ मिलन र म भएर बिन्देश दाईहरू चाहिँ त्यता सामानहरू खाजाहरू लिन जानुभएछ अविनाशहरू फेरि उता काम परेर गएछ क्या तिनीहरू पनि अहिले आउँछ अब गएर पहिला खुट्टा दुखायो कि यो जुत्ताले बाइक आफ्नो बाइक भएको भएदेखि दुखाउँदैन त्यो महसुसै हुन्थेन नि त दुखे जस्तो भयो कि त्यही भएर जान्छौँ सर र हाम्रो घर जान्छौँ पहिला ओहो हैट क्या आज धन धोर यार यस्तो मिठो चलाउँला बाइक भन्ने सोच्थ्यो के भयो हाम्रो मिलनको घर चाहिँ ठ्याक्क कटरबोर्डबाट पुल पारि पर्छ है अघि हिँड्दै हिँड्दै आएको थियौँ सर र मिलनको हातले मिल्दैन नि त चलाउन मैले अस्ति नै बास तारा लिएर गए बाटो आज बल्ल हो कि चलेको यो बाइक अब चलाउने मान्छे गइन छ होइन बाइक घरको घरमै थियो डिबी किलर हालेछ र यसको छैन है तर यार बाइक के है यत्तिकै पनि उठाउनु मिल्दो रहेछ क्या आउट ड्रेसमा आएर सरले यत्तिकै उठाइदिनु भयो तर त्यो त कानुनभन्दा बाहिरको कुरा हो नि त तर होइन र यत्तिकै आएर सिधै चेकिङ सेकिङ भएको भए पो छुट्टै कुरा हो र यत्तिकै आएर आउट ड्रेसमा आएर ल बाइक लियो भने म पनि अब दिएको क्या मैले के बोल्ने त नि त्यहाँ है अब झापझुप आएर अब लिए बाइक बिलबुक लिए लाइसेन्स लिए बाइक लिए भने भन्दैन गाह्रो छ यार के गर्ने के नगर्ने भयो यार पाइँदो रहेछ त्यस्तो सामान पनि मलाई थाहा थिएन त्यस आउट ड्रेसमा त नमिल्न पर्ने जस्तो लाग्थ्यो कि है के हो घर घर कपडा सपडा फेरे अहिले चाहिँ यहाँ जिरोमा छु म हाम्रो घरतिर जाने र बान्थानतिर जाने ल जा केटाहरू पनि आइसक्यो ल ल जा त्यही कुरा गरेको बाइकमा सजाउनु राखेको भने कहाँ भने जस्तो सजिलो हुन्छ होइन गाह्रो छ कान्छा दाई पनि हुनुहुन्छ हो त स्टेन ए अब पर्सिसम्मलाई बाइकको गाह्रो छ लैन बाइक नहुने नि ला झ्याउ नि क्या हामी त धेरै नै भयौँ यार जाने यार आखिरीमा यार असिम र उदे अनि कान्छा दाई म हो विशाल दाईहरू हुनुहुन्छ उता हो यस्तो बाइक फेरि समात्दैन होइली हान्न अरे मनिस अहिले ल ल ल ल दाजु आम्मा कति त्यही कुराले टेन्सन लिने होइन माइन्ड फ्रेस गरौँ न त्यहाँ बस्छ नि म सोलो हिँड्छु भनेर के अघि जाऊ क्या अनमल्ल उता दाइ तिमी जाऊ ओ धेरै नै भयो यार हामी त यार जाम ल पानी पर्ला जस्तो बस्यो यार बिन्देश दाईहरूसँग पनि भेट भयौँ हामी बिन्देश दाई विशाल दाई हुनुहुन्छ आज हामीसँग हाम्रो विशाल दाईको नि पहिला भिआर थियो क्या रक्षा गर्नु भगवान् दाईको नि भिआर थियो दाईको दाईहरूको देखेर किनेको क्या मैले नि मेरो पनि भिआर थियो नि त सुरुमा इलेभेनमा पढ्दाखेरि
अनि पछि बिग्रेको अनि के धेरै मेरो बाइक राम्रो बाइक किनेन कि मैले सेकेन्ड ह्यान्ड किनेको थिएँ अनि बिग्रेको अनिहरू बेचिदिएको तर दामी थियो त्यो दाइको यार हो कति रमाइलो है केटाहरू कहाँबाट भेट भयो त नि हामी यत्रो यार एक्कासी यार हामीलाई मिलनले फेरि मेरो भिडियो गराइदिइरहेछन् क्या आउँछ यो टिकटकमा आउन सक्छ पानी नपर्दै हुन्थ्यो क्या अरू भन्दा यहाँ पानी पऱ्यो भने त ठिक हुन्छ त यार मौसम फेरि आजको अलि नराम्रो छ क्या आमाले के गरेर बस्नु बसेको नि आमालाई भेट्न पर्ने हो अहिले अब साथीहरूसँग हिँडेको आइसकेछ पछि पछि अहिले फर्किँदाखेरि बस्नु पर्ला यार मामा आमा गयो है अहिले आमा तोरी केलाएर बस्नु भयो रहेछ होला रमाइलो छ नि यता यार तर यार कति रमाइलो हो बाइक नसमात्दै गयो कति रमाइलो हुँदो रहेछ आज यार है गाह्रो भयो यार गाह्रो भयो बाइक समातेर गाह्रो भयो केटाहरूले स्कुटर नि बाइकभन्दा बढी दौडाइदिन्छ है कडा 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 आज शनिबार छ्याल हुनुहुन्छ होला धेरै हुनुहुन्छ होला यार मान्छेहरू यार बाहुनथानमा यार आम्मा हाम्रै टोली हो नि सबै है ओहो धुलो उड्ने भयो नि त यार अगाडि जानु पर्यो ए यिनीहरूले धुलो पख तँलाई पख कोटे पख विकास दाई ए क्यार विशाललाई नछोडिदिनु है यिनीहरूलाई यो बाटै नछोड्ने यिनीहरूले धुलो खुवाउँछन् क्या यताको त बाटो बनाए रहेछ यार बाटै नछोडिदिनु है यिनीहरूलाई धुलो उड ओहो यता त बाटो खने रहेछ यार धेरै भएछ यार भन्नु त नआएको यार अब बिस्तारै पिच हुन्छ यो बाटो पनि धुलो आउने होइन धुलो खुवाउने हो यहाँबाट हेर्ने भ्यू नै बवाल देखिन्छ क्या बाहुनतानको हेरि कति रमाइलो आमामामामामामा वालिङ बजार हेर्नु न ओहो ओ डेन्जर धेरै हुनुहुँदो रहेछ पाहुनथानमा त ओहो हामीले त्यहाँबाट खाजाहरू लियौँ जस खाजा हुन्छ नि चाउचा साउचाहरू त्यति पछि हामीलाई हुन्छ ए दाईहरू माथि हुनुहुँदो रहेछ सही भयो नि त उता नजाने भयो कि ठिकै तर पानी पर्ला जस्तो छ यार पानी पऱ्यो भने त झ्याउ हुन्छ नि त यार बाहुनथान आएको मजै नहुने भयो नि त झन् आज शनिबार है बाइक जान्छ दाजी जान्छ जान्छ विशाललाई नि ढुक्क हो के जमानामा हामीले है धेरै पहिला हो नि त दाईहरूले बिहार लिएको आममा म त्यतिखेर बिहार भनेपछि क्रस फायर भन्दा नि बबाल हुन् बिहार लिएर हिँडेपछि त्यतिखेर बाइक पनि बढी हुन्थेन नि त दाईहरूको थियो यार त्यतिखेर आममा
सही ठाउँमा रोकियो होला. बवाल बवाल पारीतिर त डेन्जर हुँदो रहेछ. बवाल यहाँबाट देखिन्छ को को आइरहेछ को को गएरहेछ भनेर. चलाउनु न नचलाएको धेरै भयो. छैन धेरै तेल, आधी लिटर हालेर आएको जम्मा. हाम्रो कान्छो दाइले लट उडाउने रे हाम्रो मिलनको बाइक. नचलाएको धेरै भयो भनिदिनु. अनि यो हो नि त, यो हो नि त पारी मान्छे. हेर्नु न पानी पऱ्यो भने त्यहीँ त होला है. हामी कता हो फेरि यता बाइकहरू. यहाँ हेरेपछि सब दुःखहरू सब बिर्सिन्छ क्या. बाइक समातेको क्यारेको सब बिर्सेँ मैले यहाँ हेरेदेखि. होइन यहाँको भ्यू देखाउँछु म सरलाई. है यता छ नि त असली भ्यू त फेरि. ओहो हाम्रो वालिङ प्यारो वालिङ है. मिठो हावा चल्दा यसो पानी नपर्दै हुन्थ्यो यार. ए डेन्जर पानी पर्ने भयो यार. ओहो हेर्नु न उता पानीको त्यो छाया कस्तरी परेको यार पानी यार. त्यो भाग हेर्नु न. ओहो थैट केटाहरू त हिँड्न लाग्यो त हिँडेको हो. पानी त खत्रै पऱ्यो यार. अब जानुपर्छ यार. पानी डेन्जर पऱ्यो रुजायो भने त भेजा हुन्छ यार. थैट डेन्जर टाढो भएको यार. यी सब बान्धनमा आउनुभएको पनि सब हिँड्नु भयो यार. अब गर अब झ्यापझुप गर. ओहो त्यहीँ तल बस्छौँ होला सायद. पानी नपऱ्यो अब घरै होला सायद. यस्तो पानी पऱ्यो पानी उता यता त परेको छैन. पहिल्यै सेभ हुन पऱ्यो नि पानीले रुजायो भने त. त्यसै माथि चिसो चिसो हिजोको चिसो है. बाइकमा त्यत्रो हिँडेको गाह्रो पर्छ त. ओहो दादाले धुलो उडाउँदै गएको छ. आम्मा बाई बाई बाउन्थान. अब मेरै बाइक लिएर आउँछु एक दिन मिलाएर. गाह्रो छ. घर पनि आइसकेँ है. जे होस् अब मैले पनि त त्यो बाइकहरू त्यस्तरी लिएर हिँड्न नहुने हो नि त. होइन अब त्यस्तो मोडिफाई गरेर लिएर हिँडेर मेरो नै गल्ती हो नि त. म यो कुरामा केही नि भन्दिनँ, कसैको नि फल्ट भन्दिनँ. अब लान मिलेकै जति नै अब त्यही त भन्नु पऱ्यो. लास्टमा मिल्दो रहेछ जति पनि लान. अब बाइक हेरौँ अब कहिले निस्किन्छ भोलि पर्सितिर. होइन त्यति नै भन्न चाहन्छु. अब तपाईँहरूले नि त्यस्तो बाइक नगर्नु होला है. जे होस् त्यस्तो नबनाउनु होला. त्यस्तो बनायो भने त्यही देख्नु भयो नि. अब धुँदा धुँदै लिएर गइदिनु भयो सरहरूले. केही छैन अब. होइन कहिले काहीँ हुन्छ यस्तो. अब लास्ट टेन्सन लगाइरहेको थियो. अब धेरै टेन्सन लिएर पनि भएन नि त यो बारेमा. त्यही भन्न चाहन्छु. अब अरू त के भन्ने र त्यही हो. तपाईँहरूलाई भिडियो राम्रो लागेको छ भने लाइक गर्न नबिर्सिनु होला. अनि एउटा मिठो कमेन्ट पनि छोड्न नबिर्सिनु होला. र ममा के कुरा सुधार्नु पर्छ त्यो पनि भनिदिनु होला. मैले चाहिँ एउटा कुरा भन्न बिर्सिराखेको कि. थ्याङ्क यू है सुजन दाईलाई है. भिडियो गरिदिनु पऱ्यो छ. म त होपलेस भएर भिडियो धरि गरेको थिएन कि. थ्याङ्क यू सो मच है सुजन दाईलाई जस भिडियो गरिदिनु भएकोमा. त्यति नै भन्न चाहन्छु. आफ्नो ख्याल राख्नुहोस्. अरूभन्दा पनि खुसी भएर बस्नुहोस्. जय नेपाल.